दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। हेलो, नमस्कार नमस्कार। जिउमा एकदमै जाडो छ हजुर। कुन कुन देशमा हुनुहुन्छ? जाडो देशमा, गर्मी देशमा, कस्तो देशमा हुनुहुन्छ? युकेमा चाहिँ एकदमै लास्टै जाडो छ। आज 0 डिग्री र म आज आएकी छु अलिक 2 हप्तापछि फेरि। र लाइफमा आउनुको कारण चाहिँ त्यस्तो कसैलाई गाली गर्न अथवा कसै विरुद्ध नराम्रो बोल्न, कसैलाई चरित्र हत्या गर्न आएको होइन। र यो राजकोट अस्पतालको बारेमा फेरि म आउँदैछु होइन। यो राजकोट अस्पतालमा जुन मेरो पहिलो किस्तामा जुन मैले आजभन्दा 2 हप्ता अगाडि एउटा लाइभ दिएको थिएँ, 19,50,410 रुपियाँ उठेको जुन जानकारी गराएको थिएँ हजुरहरूलाई लाइभ मार्फतै, र फेरि पछि फटाफट सहयोगहरू आउन थालेको थियो र मलाई धेरैले भन्नुभयो यो अस्पतालको सहयोग हाम्रो पनि लिइदिनुहोस् प्लिज। बन्द गरे पनि अस्पताल सुरु भएको छैन, अस्पताल भवन सुरु गर्न अझै समय छ, यो हाम्रो सहयोग। छोरीको जन्मदिन पारेर, छोराको जन्मदिन पारेर, अथवा हाम्रो यो वैवाहिक जीवनको एनिभर्सरी पारेर हामी यो अस्पतालको पुण्य काममा सहयोग गर्न चाहन्छौँ दिदी भनेपछि मैले चाहिँ फाटाफुट्टा सहयोग लिएको थिएँ। र यो दोस्रो किस्तामा मलाई 20 जनाबाट सहयोग आएको थियो। जुन पहिलो किस्ताको चाहिँ 138 जनाबाट जुन मैले 19,50,410 सङ्कलन गरेको थिएँ भने, अहिले दोस्रो किस्ताबाट जुन मैले बन्द गरे लगत्तै फेरि केही सहयोगहरू लिन बाध्य भएको थिएँ मैले, र कतिको त मैले अरू अभियन्ताहरूलाई जोडिदिएको थिएँ, तर कतिपयले होइन हामी गर्छौँ दिदी प्लिज हाम्रो यो सहयोग लिइदिनुहोस् भनेपछि मैले लिएको थिएँ। र लिँदाखेरि दोस्रो किस्ताको सहयोग 20 जनाबाट 2,90,056 रुपियाँ उठेको छ हिजोसम्म गरेर, र टोटल चाहिँ 22,40,466 रुपियाँ सङ्कलन गरेको भएको जानकारी हजुरहरूलाई गराउन चाहन्छु। र अब अस्पतालको राजकोट अस्पतालको लागि म अभियानमा केही आराम गर्ने, विश्राम गर्ने सोचेको छु, किनभने मलाई अलिक सन्चो पनि नभएको र अलिकति यसरी अहोत्र खटिनलाई अलिकति समय नभएको हुनाले मैले हाललाई चाहिँ राजकोट अस्पतालको अभियान बन्द गरेको छु। यो मेरो एकदमै पक्का बोली हो। र आज बिहान 2 जनाले मलाई अस्पतालको सहयोग गर्छु भनेर भन्नुभएको थियो, उहाँहरूलाई मैले भने म अब बन्द गर्ने हो, आज म घोषणा गर्दैछु हजुरहरूलाई म अरू अभियन्तासँग जोडाइदिन्छु भनेर भनेको छु होइन। र म उहाँहरूलाई सम्पर्क गराइदिन्छु जुन जापानबाट, ओमनबाट, कोरियाबाट भाइ बहिनीहरू एकदमै लाग्नु भएको छ, उहाँहरूले चाहिँ अभियान बन्द गर्नुभएको छ, र उहाँहरू मार्फत गर्दा पनि अस्पतालमै जाने सहयोग हो, र म उहाँहरूसँग जोडाइदिन्छु हजुरहरूलाई। र मैले चाहिँ बन्द गरेको घोषणा गर्दछु, र म अलिक सन्चो पनि नभएको र यो समय धेरै लाग्ने, धेरै बोल्न पर्ने र त्यस्तो भएको हुनाले म अब अलि केही महिना म आराम गर्छु। र आजसम्म भनौँ, हिजोसम्म सङ्कलन जुन अभियान गरेर हिजोसम्म उठेको सबै गर्दाखेरि आजसम्म हिसाब गर्दा 22,40,466 रुपियाँ उठेको छ। यो कुनै ठुलो रकम होइन, किनभने अस्पताललाई 5 करोड, लगभग 5 करोड सहयोग चाहिएको छ आर्थिक रकम, र 5 करोडमा यो 22,40,000 भन्ने कुरा एउटा सानो इट्टा थप्ने काम हो, यो हामी सबैले मिलेर गर्ने हो, र यो राज्यको काम हो, यो हामीले गर्नु पर्दैन भनेर मुकुन्दे डाका, मुकुन्दे बौलाले का त्यसले भुगेर हुँदैन, राज्यले गर्ने भए हामीलाई किन यस्तो दुःख गर्न पर्थ्यो। यो अस्पताल राज्यकै अस्पतालमा गरिन्छ, राज्यले, सरकारले 222 रोपनी जग्गा दिएर अनि मेडिकल भवन दिएर यो अस्पतालमा हामी सबै लागेको हो। यो निर्माण गर्नमा, यो अस्पताल निर्माण गर्नमा म त्यहाँ उपचार गर्न पाउँछु, हजुरहरू त्यहाँ उपचार गर्न पाउँछ भनेर हामीले यसमा सहयोग सङ्कलन सहयोग जुटाएको होइन। यो गरिब जनताहरूको एकदमै दुर्गम ठाउँमा, एकदमै दूरदराज ठाउँका गरिब जनताहरूले, सुत्केरी दिदीबहिनी आमाहरूले सजिलैसँग उपचार पाऊन्, सजिलै बच्चा जन्माउने वातावरण मिलोस्, साना साना बालबालिकाहरू डायरिया लागेर, निमोनिया लागेर मर्न नपरोस्, उहाँहरूले चाँडो छिटो छरितो उपचार पाऊ, नयाँ जीवन पाऊ भन्ने मनसायले हामीले यो अभियान चलाएको हो। र नेपालमा बसेर यो मुकुन्दे जस्तो, यो सावित्री सुवेदी जस्तो,
प्रवासमा हुने 90 लाख लगभग 1 करोड युवाहरूलाई युवतीहरूलाई गाली गलौज गरेर तपाईँहरू बस्नुहुन्छ। तपाईँहरू काम गरेर खाने मान्छे होइन, जागिर गरेर खाने मान्छे होइन। यो अस्पताल नबनुन्, यो अस्पतालमा रकम सङ्कलन नहुन् भनेर मुकुन्देले यति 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 बोलेको छ। त्यसले बोल्ने हामीले बोल्न नसक्ने होइन, तर त्यसको काम भुक्ने हो। एउटा जागिर खाएर थपक्क बस्नु नि, एउटा बन्द कोठामा ढाका टोपी टल्काएर भुँडी यत्रो पल्टाएर, यो राज्यको काम हो, यो यसले गर्ने काम होइन, यो राज्यले गर्ने हो भन्छ। राज्यले गरे हामीले गर्नुपर्छ? राज्यले के गरिरहेछ के गरिरहेको छैन त्यो त नेपालमै बस्ने हामी सबैले देखिरहेछ। मुकुन्दे, तँलाई जसरी बोल्न सजिलो छ काम गर्न गाह्रो छ। तैँले जसरी एउटा इन्द्र बिहा गर्छु भनेर कतिलाई ठगेछस्। राज्यले गर्ने भए स्विजरल्यान्ड बनिसक्छ नेपाल, तेरो मुकुन्दल्यान्ड बनिसक्थ्यो। राम्रो मान्छेलाई खेदो खन्याछ, खेदो खन्याछ। यो मुकुन्देले खेदो खन्ने मान्छेहरू मात्र होइन, धुर्मुस सुन्तली, महावीर पुन, कुलमान घिसिङ, रवि, डाक्टर गोविन्द केसी, म त्यस्तै अरू भाइ बहिनीहरूलाई यसले धेरै नराम्रोसँग अपशब्द बोलेर यसले फेसबुक लाइभ दिन्छ। अनि त्यसलाई सपोर्ट गर्ने त्यसका शाखा सन्तानहरू पनि केही छन्। 100 मा 10% त्यसको मान्छे होला, तर सबैले त्यसलाई गाली गरेका छन्। एउटा नेपाली आमाले जन्माएको सन्तान हो भने योले के भुक्दैछ, कसले के काम गर्दैछ त्यो त छुट्याउन सक्नुपर्छ नि, कालो र सेतो होइन। कस्तो मान्छेहरू मुकुन्देको समर्थन गरेर हामी काम गर्नेहरूलाई हाम्रो विरोध गर्छ, हाम्रो बारेमा लेख्छ। अलिकति लाज लाग्दैन? अलिकति दिमाग छैन? दाल भात खाँदैन, अन्न खाँदैन, क्या हो? यो मुकुन्देले जति पनि गरिब पीडित बच्चाहरूलाई यसले मर्न लागेकोहरू हो, यिनीहरूलाई पैसा नदिनुहोस् मलाई दिनुहोस् भन्छ। काम गरेर खानुपर्छ, तिम्रो हात खुट्टा छ, बोल्न सक्छौ। ठगेर खाने तिमी हो मुकुन्दे, तिमीलाई बोल्नु भनेको ढुङ्गा मुढालाई बोल्नु हो। तिम्रो नाम लिन्न भन्छु, फेरि कुरामा कुरा आउँदा यही मुकुन्देको नाम लिनुपर्छ। तर मुकुन्दे एउटा उदाहरण हो, मुकुन्दे जस्ता सयौँ छन्, तर राम्रो काम गर्नेहरू हजारौँ छन्। जसरी पनि सत्यकै जित हुन्छ, राम्रो मान्छेकै जित हुन्छ। गर्दा गर्दा यो मुकुन्दे पार्टीको एउटा फटाले दुबईमा बस्दो रहेछ, केटा रहेछ त्यो मान्छे, तर मलाई केटीको एउटा सानो नेवारनी छोरीको प्रोफाइल राखेर बिपासा श्रेष्ठ भन्ने बहिनी ठाने मलाई म्यासेज आयो, दिज्यू म राजकोट अस्पताललाई सहयोग गर्छु भने। मैले यसो प्रोफाइल हेरेको, सानो नानीको छ, सोचेँ उहाँको छोरीको होला, मैले विश्वास गरेँ। तर म बिजी थिएँ, उहाँको त्यो पोस्टहरू भ्यू गरिनछु, मेरो ठुलो गल्ती भएछ। अनि मलाई सोध्यो कहाँ पठाउने, म सहयोग गर्छु भने। अनि मैले भने ठ्याक्क मैले नेपालको मेरो जुन ब्याङ्क अकाउन्टमा हजुरहरूले पैसा पठाउनु भएको थियो त्यो बहिनीको अकाउन्ट दिएको त। उता कति चाँडो अमेरिकामा बसेर खैरिनीले 3 दिनमा त्यो मर्न लागेको तेलले पोलेको बच्चाको लागि पैसा लेफ पारेको छ, यसलाई हामीले कसैले सहयोग नगरौँ भनेर लेखिसकेको रहेछ। मैले उता त्यो हेर्न भ्याइनँ। अनि यता मलाई त केटीको एउटा तरुणी केटीको फोटो पठाएर यो म हो, मेरो राजकोट अस्पताललाई 15,000 सहयोग लेखिदिनु होला दिज्यू भनेर पो भन्यो। अनि मैले भने ओहो यो त आइनै त होइन, यसरी यो केटी मान्छे हुनै सक्दैन यस्तो धम्की, म यसको प्रोफाइल त हेर्नै पर्यो भनेर उता गएर प्रोफाइल हेरेँ त। कति चाँडो 15 मिनट अगाडि मेरो बारेमा तेलले पोलेको नानीको पैसा यसले खाएको छ भनेर लेखिसकेको रहेछ। हेर्नुहोस् है, यस्तोसँग मैले डराएँ, म मूर्ख देखेर दैव डराउनु भन्छ, म डराएँ। मैले ब्लक ठोक्दिएँ त्यसलाई, त्यसको सबै मैले सेभ गरेर राखेको छु, कति हरामी रहेछ। पछि मलाई एकजना भाइले आज बिहान खबर गर्नुभयो, यो 1 नम्बरको फटा हो, यो राम्रो मान्छे होइन, यो दलाल जस्तै छ, यो चाहिँ दुबईमा बस्छ, यसले केटीको आइडी गरेर यसले दुनियाँलाई गाली गर्छ। भनेपछि यो मुकुन्दे पार्टीको रहेछ। यो मुकुन्दे पार्टीको मान्छेहरूले देशमा राम्रो काम गर्नेलाई कसैलाई देखिसन्न, यिनीहरूलाई पाप लाग्छ। राम्रोलाई राम्रो गर्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। सकिन्छ आर्थिक सहयोग, सकिँदैन शब्दले,
बौद्धिक विचारले समर्थन गर्नुपर्छ। सबैले पैसा सहयोग पैसाले सहयोग गर्न सकिँदैन, आफ्नो आफ्नो बाध्यता होला। तर पैसाले सहयोग गर्न नसके पनि एउटा सोच, सकारात्मक सोच, बौद्धिक स्तर, हजुरहरूको शब्दहरूले पनि त समर्थन गर्न सकिन्छ नि। सबै कुरामा पैसा ठुलो कुरा होइन। यस्ता यस्ता पागलहरू छ। यो मुकुन्दे सयपत्री सुविधी एउटा उदाहरण हुन् है, अरू पनि छन्। यो दुईवटा अलिक चर्चित नाम भएको भएर, अहिलेको भाइरस भाइरल चर्चित नाम भएको भएर मलाई यो दुईवटाको नाम मुखमा कण्ठ आयो। अरू पनि छन्, धेरै छन्। यो राजकोट अस्पतालमा मैले अभियान गरेदेखि मलाई 3-4 पटक एट्याक गरेको छ। यस्ता किराहरू, समाजका किराहरू हुन् यिनीहरू। समाजका मान्छेहरू हो भने त समाज बनाउँछ, समाजका किराहरू भएर समाजमा प्वाल बनाउने, समाजलाई बिगार्ने, यस्ताहरूले समाज बिगार्छ। हामी प्रवासमा आफ्नो आफ्नो बाध्यता परिस्थितिले आएको छ। नेपालमा अलिकति आर्थिक क्षति, भौतिक क्षति, बाढी पीडित क्षति, कुनै बिरामी पीडित होस् त सबभन्दा पहिला प्रवासमा भएको नेपालीहरूको मन पोल्छ। किन यो हामी धेरै पैसा भएर सहयोग गर्ने होइन नि। पैसा कसलाई धेरै हुन्छ? करोडपतिलाई पनि पैसा पुग्दैन। तर हामी प्रवासमा छौँ, दुःख गर्छ। खाडीमा भाइहरू सेक्युरिटी गार्ड गरेर कति ठुल्ठुलो लरी ट्रक चलाएर बिचराहरू परिवारलाई पठाउने पैसा, देशमा गरिब पीडितहरूको लागि पैसा कटाएर सहयोग गर्छ, परिवारलाई पठाउने पैसा कटाएर। युरोपतिर कतिपय चेली दिदीबहिनीहरू, चेलीबेटी दिदीबहिनीहरू, यस्तो जाडो छ, यहाँ 0 डिग्री छ, बिहान बासी भात बोकेर, च्याउच्याउको पोका बोकेर हस्पिटल सफा गर्न जान्छ, टोइलेट सफा गर्न जान्छ। वृद्ध बाबाआमाहरूको गुमुत सोर्छ, गुमुत सोरेर त्यो काम हो। काम ठुलो सानो हुँदैन, विदेशमा त्यत्तिकै डलर फल्दैन, काम गर्छ। त्यो काम गरेको पैसाबाट अलिकति पैसा बचाएर आफ्नो नेपालमा आफ्नो गरिब दुखीहरूलाई सहयोग गर्नुपर्छ, यो नै धर्म हो भनेर रकम छुट्याएर सहयोग गरेका हुन्। मुकुन्दे र सयपत्री जस्तो मात्तेको होइन। हामी विदेशमा आएर 2-4 पैसा कमाएर सुख भयो भन्दैमा हामी अरूको दुःख नबुझ्ने मान्छे होइन। जसले दुःख बुझ्छ त्यही मान्छेले सहयोग गर्छ। जसले दुःख बुझ्दैन, अल्छी ठगेर मात्तेर खान पुग्छ, त्यस्तो मान्छेले अरूलाई गाली गर्दै पुग्छ, काम गर्दैन, अल्छी हो, अल्छी। हामी प्रवासमा बसेर 2-4 पैसा कमाएर हामीले सुखी जीवन पायो भनेर हामी मातेर बस्यो भने नेपालमा कुन पीडितले उद्धार पाउँछ? कुन पीडितले नयाँ जीवन पाउँछ? अस्पताल त्यसै बन्छ? यो अस्पताल नबनुन् भनेर यो मुकुन्देले यति लाइफ दिएछ, यति लेखा छ। हेर मुकुन्दे, यो कानले त भन्दा पहिला म मरेनछु भने, यो कानले यो सुन्न नपरोस् कि त बिरामी भएर मर्न लाएर तेरो लागि अभियान चलाइदिए भने मेरो यो कानले सुन्न नपरोस् है। अलिकति दाल भात अन्न खाएको नेपाली धरती आमाले जन्मेको छोराछोरीहरू यस्तो बदमास विचार, यस्तो कुविचार, कुदृष्टि, कुसोच आउँदैन। जति पनि बिरामीहरू छन् पाप लागेको भन्छ यो मुकुन्देले, उहिलेको पाप भन्छ। अहिले भर्खरै ताजा खबर, तेलले एउटा गरिब परिवार, पौडेल परिवार है मुकुन्दे, पौडेल परिवार, ठेला गाडीमा समोसा बेच्ने परिवारको तातो तेलले बाबाआमाको लापरवाही हुनसक्छ त्यसमा होइन। अब कोठा एउटै थियो होला, खाने सुत्ने बस्ने एउटै कोठा थियो होला, मुकुन्दे जस्तो दरबार त थिएन होला, तर ठगेर चारवटा बन्द भएको कोठामा ढाका टोपी टल्काएर दुनियाँलाई गाली गरेर बस्छ नि, तेरो जस्तो त जीवन थिएन होला त्यो गरिब परिवारको। बाबाआमाको कारणले अथवा अभिभावकको केही लापरवाहीले त्यो 2 वर्षको छोरीलाई तातो तेलले पोल्यो। मैले इमर्जेन्सी कल गरेका थिएँ, त्यसले उता भनिसकेको रहेछ, मर्न लागेको उहिले पाप गरेर तेलले पोलेको बच्चालाई पैसा उठाएछ भनेछ। यही दुःख तलाई परोस् त, हुने खानीलाई त पैसा उठाएर दिनु नै परेन। जान्छन् इन्डिया, थाइल्यान्ड, चाइना गएर उपचार गर्छन्। गरिबहरूको लागि कसले उपचार गरिदिन्छ ल भन? तेरो राज्यले गरिदिन्छ, तैँले गर्छस्? हामी जस्ता मनका कमलो मन भएकाहरूले कठै भनेर हामी हत्तपत्त सहयोगको अपिल गर्छौँ, अभियान गर्छौँ,
र जुन त्यो विपासा श्रेष्ठ भन्ने जुन त्यो फटा गुन्डा केटाले आइमाईको फेस फ्रेन्ड आइम छोरीको तस्बिर राखेर प्रोफाइल बनाएर मलाई एड गर्यो, उता त्यसले लेखेछ अमेरिकामा बसेर खैरेनीले 3 दिनको तातो तेलले पोलेको पैसा लेफ्ट पार्यो भनेर लेखेको छ नि, त्यसलाई पुर्याइदिनु। हिजो मैले पैसा पीडितको परिवारलाई हस्तान्तरण गरेको पैसा, अर्जुन भूषाल भाइले हस्तान्तरण गरेको पैसाको तस्बिर त्यसलाई देखाइदिनु, त्यसलाई भन्नु तँलाई लाज सम्झन यसरी बोल्न तँलाई पाप लाग्छ भन्नु, मैले खाएँ रे तातो तेलले पोलेको बच्चाको पैसा। कति हरामी छ, कति हरामी छ, यति निशब्द मुख छाडेर बोल्न मन लाग्छ, तर के गर्ने, सामाजिक सञ्जालमा बोल्दैछु। सावित्रीले यस्तो बोल्न मलाई 100 चोटि सोच्नुपर्छ। कतिले भन्छन् फेसबुके समाजसेवी रे, मगन्ते समाजसेवी रे, भिखारी समाजसेवी भन्नुहोस्, आई डोन्ट केयर, किनकि मेरो लागि मेरो पेट पाल्न मेरो बच्चा पाल्नलाई मैले भिख माग्दिनँ, सामाजिक अभियान त बन्दिनँ म। अरूको दुःखलाई, गरिबहरूको दुःखी पीडित असहाय अपाङ्गताहरूको लागि म पहल गर्छु। यो पहललाई तिमीहरूले फेसबुके मगन्ते भिखारी जे भने नि भन्नु, तिमीहरू धन हुनेहरू धनमा मात्तेकाहरूले दुःखी गरिबहरूको पीडा बुझ्दैन। र म बार बार भनेको छु, मलाई समाजसेवी नभन्नु, के म समाजसेवी होइन, म एक सामाजिक अभियन्ता हजुरहरू जस्तै हो, हामी सबै मिलेर राम्रो काम समेटेर गर्नुपर्छ। मैले राजकोट अस्पताललाई 1 लाख दिएर के हुन्थ्यो ल भन्नुहोस् त, यत्रो 22 लाख उठ्थ्यो, 1 लाख दियो सक्थ्यो, चुप लाएर बस्दिनँ म। एक थुकी सुकी सय थुकी नदी भन्ने नारालाई पालना गर्दै अभियान गर्दा 1 लाख, मेरो 1 लाखको ठाउँमा 22,40,000 उठेको छ यो अस्पताललाई। यो केही पनि होइन, यो ठुलो रकम होइन, यो हामी सबै मिलेर गऱ्यो भने 2-3 वर्षमा यो अस्पताल बन्छ। होइन, मान्छेहरू अलिकति दिमाग छैन, हुन्छ नि अलिकति आर्थिक सहयोग त गर्न सकेन, यसले राम्रो काम गर्दैछ, यसलाई हामीले खुट्टा तान्नु होइन, यसको हात खुट्टा भाँच्ने होइन, यसको आन्द्रा घुँडी निकाल्नु हुन्न, बिचाराले दुःख गरेको छ, यसलाई हामीले साथ दिनुपर्छ, समर्थन गर्नुपर्छ भन्ने सोच आउँदैन। यही मुकुन्देका शाखा सन्तानले हो यो यस्तो यस्तो सोच, यस्तो कुसोच कुविचार राख्नेहरू, न पार्टीको झन्डा बोकेर काम गरेका छु, न कुनै सङ्घ संस्थाको पदमा आबद्ध भएर काम गरेका छु, एउटा जाब फेसबुकमा बसेर सबै भाइ बहिनीहरूलाई सर म्याडमहरूलाई समेटेर लौ देशमा यस्तो भएको छ, लौ पीडित यस्तो पीडित रहेछ, लौ यस्तो रहेछ, ल हामीले यस्तो गरौँ भनेर एउटा सामाजिक अभियान त भएर एउटा सानो काम गर्दाखेरि यत्रो खैरो खन्नुपर्छ, यत्रो खेदो गर्नुपर्छ, अपराध नै गरेको हो। सामाजिक अभियान त भएर 2-4 पैसा उठाएर गरिब पीडितहरूलाई दिँदाखेरि, अस्पताल बनाउने कुरामा विषयमा एउटा पहल गर्दाखेरि मैले अपराधै गरेको हो भने जेल ठोक, जेल लैजा ल, कसै कसको हिम्मत छ ल लैजा ल, लाज शरम नभएका डाका डाँकिनीहरू तिमीहरू, मेरो चरित्र हत्या गर्न कस्तो कस्तो स्ट्याटस, फेस फ्रेन्ड रिक्वेस्ट पठाउने, केटा केटी भनेर फ्रेन्ड रिक्वेस्ट पठाउने, अनि उता मेरो मैले पैसा खाएँ भनेर लेख्ने, प्रमाण छ पैसा खाएको, जा जा कानुनी रूपमा जा, इसाले पैसा खाएको छ भने त्यत्तिकै तेरो पोस्टमा लेखेर हुन्छ? यो हाँस्ने जति सबै मुकुन्दे डाँकाको मान्छेहरू है, यो हाँस्ने जति मैले हाँसेको धेरै देखाएको छु, यत्रो भ्याकुताको मुख जस्तो खोलेर हाँसेको रुयाक धेरै देखाएको छु, यिनीहरू मेरो मित्र लिस्टको मान्छेहरू होइन है, किनभने मेरो चाहिँ मित्र बाहिरकै मान्छेहरूले हेर्दो रहेछन् भिडियोहरू, त्यही मित्र बाहिरका मान्छेहरू रातो पिरो गरेर रिसाउने अनुहार देखाउने अनि यत्र भ्याकुताको अनुहार जस्तो ओपन माउथ गरेर हाँस्नेहरू मेरो मित्रका मान्छेहरू हुनै सक्दैन। मैले हँसाउने कुरै गरेको छैन, किन हाँस्यो होला, अब मुकुन्दीको कुरा सुनेर हाँस्यो भए त्यो बेग्लै कुरा हो फेरि। ल त्यही हो, अरू कुरा केही पनि छैन, मैले अस्पताल राजकोट अस्पतालको अभियान बन्द गरेको छु,
अब मलाई कसैले म्यासेज नगर्नु होला, डिस्टर्ब नगर्नु होला प्लिज है। अनि अर्को कुरा साँच्चै प्लिज मलाई यो दाल खायो भात खायो सन्चै छ के छ भनेर म्यासेज नगर्नु होला, दिक्क लाग्छ। अनि म्यासेजको जवाब दिएन भने ठुलो पल्टेको नभन्नु होला मान्छेलाई, के मेरो त्यस्तो उमेर छ तपाईँहरूसँग च्याट गरेर बस्ने उमेर छ जस्तो लाग्छ तपाईँहरूलाई? म कहिले पनि त्यस्तो सितिमिति त्यो नचाहिने अनावश्यक कुराहरूको जवाब दिएर म्यासेज बक्समा म बस्दिनँ, समय खर्चिन्न, धेरै छ काम कुरा गर्न पर्ने। यदि जरुरी कुरा छ इम्पोर्टेन्ट विषय छ भने म जवाब दिन्छु। यो ताइन तुइको स्टिकरहरू पठाएर यो अरूको समय बर्बाद नगर्नुहोस् र तपाईँहरूको पनि समय बर्बाद हुन्छ। चाहिने कुरामा सरर लेखेर आउनुहोस्, सरर लेखेर छोड्नुहोस्। यदि इम्पोर्टेन्ट छ भने ढिलो चाँडो मैले जवाफ दिनेछु। र धेरै मान्छेहरू रिसाएका पनि छन् म्यासेज हेर्दैन भनेर। र कतिपय भाइ बहिनीहरूलाई एउटा कुरा भन्नु छ मैले, कतिपय भाइ बहिनीहरू फेसबुकमा 5,000 साथी नअटाउने भएको कारणले कतिपय भाइ बहिनीहरू त्यति एक्टिभ नदेखेपछि मैले नयाँ मित्रहरूलाई स्थान दिनलाई मैले केही भाइ बहिनीहरूलाई मित्र लिस्टबाट विदा गराएको थिएँ। उहाँहरूलाई बडो रिस उठे रहेछ, बडो मनमा नराम्रो लागे रहेछ ईसा दिदीले हामीलाई मित्र लिस्टबाट विदा गराएको भनेर। अहिले उहाँहरू मेरो विरोधी, जहाँ जहाँ मेरो विरोधको स्ट्याटस छ त्यहाँ त्यहाँ गएर मेरो बारेमा नराम्रो नराम्रो कमेन्ट गरेर बस्छ। हजुरहरूलाई धन्यवाद, हजुरहरूले त मलाई चिनेको मान्छे हो नि। मित्र लिस्टबाट विदा भएर गए पनि लु ईसा भन्ने मान्छे कस्तो त चिनेको हो नि। म दलाली होइन, ठगी होइन, कसैको चेलीबेटी मैले बेचेको छैन, कसैलाई मैले चरित्र हत्या गरेको छैन, कसैलाई मैले काटेको छैन, मारेको छैन, ठगेको छैन। न तपाईँहरूले मलाई किन त्यत्तिकै विरोध गर्नुहुन्छ त? मेरो मित्र लिस्टमा नभएका मान्छेहरूले मेरो बारेमा केही नराम्रो लेख्छ भने त तपाईँहरूले त मलाई चिनिसकेको मान्छेले त्यहाँ गएर त्यो दिदी त्यस्तो छैन है भनेर त लेख्ने हो नि, होइन र? उता गएर यही हो मौका भनेर चौका हान्छन्। त्यही भएर कसैको भर विश्वास लाग्दैन मलाई, आफ्नो काम हो, म खुरुखुरु गर्छु, यो मेरो मानवीय धर्म हो। जेसुकैले जेसुकै भनौँ मलाई मतलब छैन, मैले गल्ती गरेको छैन, होइन गल्ती गरे भए अर्कै कुरा। कहिलेकाहीँ आवेगमा कुनै कुनै स्ट्याटसहरू लेख्ने गर्छु, त्यो स्ट्याटसहरू पनि पछि म एक दुईवटा विरोध आएपछि मैले मनन गर्छु, ए म अलिक गलत रहेछु भनेर म माफ माग्दै फेरि लेख्छु। म त्यस्तो मान्छे हो, गल्ती गरेछु भने म माफ पनि माग्छु, माफ मागेर सानो कोही पनि हुँदैन। र यो फेसबुकमा मान्छेहरू केही नगरी पनि केही नगरी पनि फेसबुक चलाएर बिन्दास दिनमा 20 फोटो तेर्साएर 50 कुरा लेखेर बस्ने मान्छेहरू पनि छन्। तर म त्यस्तो होइन, म मात्र होइन अरू पनि धेरै हुनुहुन्छ। यही फेसबुकलाई सदुपयोग गरेर एउटा संस्था जस्तो गरेर एउटा समाज जस्तो गरेर 2-4 पैसा जम्मा गरेर आफ्नो नेपाली दिदी बहिनी दाजुभाइ बालबच्चा वृद्ध बाबा आमाहरूलाई सहयोग गर्ने धेरै सामाजिक अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म ग्रान्ड सल्युट। र कतिपयले आर्थिक सङ्कलन नजुटाए पनि एकदमै न्याय अन्यायमा परेकालाई न्याय दिनलाई र सत्यको एकदमै ज्यान दिएर समर्थन गर्ने अभियन्ताहरूलाई पनि मेरो सल्युट छ। एउटा राम्रो मान्छे एउटा मानव हो भने एउटा मान्छेले नराम्रो काम गर्यो, राम्रो काम गरेकोलाई उसले नराम्रो भनेर लेखिदियो भने तपाईँहरूको धर्म के हो? यो गलत हो है, यो तपाईँले एकदम गलत बोल्दै हुनुहुन्छ। यो मान्छेले त राम्रो काम गर्थ्यो, यसलाई तपाईँले कसरी नराम्रो भन्न सक्यो? तिमीलाई लाज लाग्दैन भनेर? त्यो त तपाईँहरूको दायित्व हो नि, साथी भएपछि त सबै कुरामा पैसाले मात्र सहयोग गर्ने होइन नि। तर यहाँ यस्तो छ कि यता मेरोमा आएर चाहिँ एकदम प्रशंसा गरिदिने, अनि उता मेरो बारेमा नराम्रो लेखेछ भने उता गएर चाहिँ घिउमा आगो छर्किने काम गर्नेहरू पनि देखेको छु, दही चिउरेहरू। मैले मान्छे चिनेको छु के, तर म कहिले पनि तिनीहरूको नाम लिएर आएको छैन। मुकुन्देको त लिनै पर्ने हुन्छ, जसले पनि लिन्छ, यो त मान्छे होइन, यसको बारेमा बोलेर मेरो समय बर्बादै भयो ल। तर यसले चाहिँ धेरै प्रयास चाहिँ गरेको हो, पैसा नउठोस्, सबै पैसा मेरै बिहामा आऊ, सबै पैसा मेरै मुकुन्द ल्यान्ड बनाउनु भन्छ। यसको मुकुन्द ल्यान्ड मरे पनि बन्दैन, न स्विजरल्यान्ड बन्छ न मुकुन्द ल्यान्ड बन्छ, बरु बिहा चाहिँ हुन्छ होला यसको एक दिन, बिहा त गर्लान्,
त्यही बिहा गर्छ भनेर मलाई धरि ठगेको यसले, मेरो कति भाइ बहिनीलाई ठगाएको छ यसले, खै बिहा गरेको हरामी। आफू ठग अनि हामीलाई ठग भन्छ, समाजसेवीहरूले लुटे भन्छ। पागल, त भोलि यस्तो बिरामी हुन्छस् नि त एक दिन, त्यति बेला तैँले ईशा दिदीलाई सम्झिन नपरोस् है। त्यति बेला हस् त, अब धेरै नबोलौँ। हरि कार्की भाइ, अलवेज रेस्पेक्ट यु सिस्टर, गड ब्लेस यु भन्नुभएको छ। थ्याङ्क यू हरि भाइ। अनि देवराज कुमार भाइ, सलाम दिच्छु भन्नुभएको छ, थ्याङ्क यू भाइ। अनि पहल एनजी भाइ, कुरा नबुझे त्यत्तिकै बोल्ने पागलहरू धेरै छन् भन्नुभएको छ। हो भाइ, पागलहरू धेरै छन्, हामी पागल हुनुहुन्न होइन। पागलहरू कोही आफै पतन भएर जान्छन्, कोही चाहिँ पागलहरू सुध्रिन पनि सक्छ होइन, तर हामी चाहिँ पागल हुनुहुँदैन है। मानवीय नामकरणबाट आउट भए त मान्छे प्रायः त्यस्तै हुन्छ। एक्ज्याक्टली भाइ, मान्छे हो भने है अलिकति के के राम्रो के नराम्रो, के बोल्दा यस्तो हुन जान्छ भन्ने त छुट्याउन जान्नुपर्छ नि। कस्तो मान्छेहरू हुन्छन् म अचम्म लाग्छु कि। हामीले यो पैसा उठाएर आफूले खाने होइन नि है, परिवार पाल्नलाई उठाएको होइन नि। पीडितहरूले हार गुहार माग्छन्, मेरो छोरा बचाइदिनुहोस्, मेरो छोरी बचाइदिनुहोस्, मलाई बचाइदिनुहोस् भन्दा चाहिँ उनीहरू चाहिँ भिखारी भएन, मगन्ते भएन। अब हामीले त्यो पीडितहरूको पीडालाई बुझेर दुई चार पैसा उठाउँदाखेरि यत्रो खेद भन्छ, के खोजेको यिनीहरूले? अचम्म लाग्छ। कहिलेकाहीँ त लाग्छ कसैलाई केही नगर्ने, आफ्नो बाक्लो काम गर्ने, आफू खाने, आफ्नो परिवारलाई हेरचाह गर्ने, ढुक्क भएर बस्ने जस्तो लाग्छ। तर यो मनले मान्दैन, गर्नुपर्छ। बिचरा गरिबहरू छ, राज्यले हेर्दैन, आफन्तले हेर्दैन, करोडपतिको मन छुन्न हामी जस्ता मिडल क्लासका मान्छेले सहयोग गर्नुपर्छ। हामी सबै मिलेर लानुपर्छ, मिलेर सहयोग गर्नुपर्छ, नयाँ जीवन दिने प्रयास गर्नुपर्छ भनेर यसरी काम गर्दाखेरि यस्ता यस्ता किराहरू, भाइरसहरूले खुट्टा तान्ने गर्छ। हुने भए खुट्टा मात्र होइन, इसाको हात खुट्टा काटेर आन्द्रा भुँडी फालेर सडकमा तेर्साउन मन लाग्छ होला यस्ताहरूलाई। पाप लाग्छ, पाप। भगवान् छ, भगवान्ले त्यस्ता मान्छेहरूको ढिलो चाँडो कुकर्म देखाउँछ। भगवान्माथि विश्वास गर्नुहोस्। भगवान् हामी कसैले देखेको छैन, भगवान् अवश्य छ, तर बोल्न पाए भनेर जे पाए त्यही बोल्ने, लेख्न पाए भनेर जे पाए त्यही लेख्ने, यस्तो चाहिँ कसैले नगरौँ प्लिज। म जाबले भनेको के सुन्लान् र सुन्न त, विरोधीहरू जति परिवर्तन गर्न चाहे पनि परिवर्तन हुँदैन रहेछ। सो धन्यवाद हजुरहरू, 424 जनाले हेर्नुभएको रहेछ। हजुरहरू सबैलाई नमस्कार। कुन कुन देशबाट हेर्नु भएको छ, कहाँ कहाँबाट हेर्नु भएको छ है? युकेमा चाहिँ अहिले बिहान हुँदैछ, छोरी पुर्याएर भर्खर आएको, आज काम पनि छ, ड्युटी पनि छ, यही अस्पतालको कुरालाई चाहिँ टुङ्ग्याइदिनु पर्ला भनेर लागेको। अब यो आउँदाखेरि मुकुन्दे डाकुको कुरा पनि बोल्नै पर्ने भयो, किनकि त्यसले पनि बोल्या रहेछ मेरो बारेमा, धेरैले पठाए मलाई त्यसले के बोलेको भन्ने कुरा। अनि यो फटा फेक आइडी बनाएर मेरो जुन चरित्र हत्या गर्न तिनचोटि एट्याक गरियो, त्यही तिनीहरूको जय होस्। तिनीहरू भोलि नराम्रो किरा परेर मरेको चाहिँ सुन्न नपरोस्, तिमीहरूलाई पाप लाग्छ। अनि तेलले पोलेको तिन दिनको पैसा ईशा गुरुङले खायो भन्ने त्यो डाँकालाई प्लिज, त्यो हिजो हस्तान्तरण गरेको छ पीडितको परिवारलाई चितवन मेडिकल कलेजमा, त्यो पोस्ट पनि देखाइदिनु होला, सेयर गरिदिनु होला। अलिकति मान्छे हो, गु खाएको होइन, अन्न खाएको मान्छेले चाहिँ अलिकति गिल्टी, अलिकति गल्ती महसुस त गरोस्। हामी ठगहरू, जसले सुको खाएको छैन, जसले सुकोमा रुपियाँ थपेर, रुपियाँमा हजार थपेर, हजारमा लाख थपेर म सहयोग गर्छु अनि मलाई ठग भन्ने, मैले पैसा खाएँ भन्ने, पाप लाग्छ, पाप। देशमा भ्रष्टाचार गर्ने, ठगी गर्ने घुसखोरीहरूलाई भन बरु, म पनि साथ दिउँ, तर मलाई त्यस्तो नभन बुझिस। ढाका त केटा भएर केटीको आइडी बनाएर मेरो चरित्र हत्या गर्ने विपासा श्रेष्ठ, त हरामी, त ना त केटी होइन रहेछ, केटा रहेछ। अब केटी भएको भए यस्तो नारीको नाममा कलङ्क भनेर गाली गर्नु हुन्थ्यो, केही छैन। अनि यो सुवेश, यो सावित्री सुवेदीले
चाहिँ ईसा विदेशमा बसेको विदेशीसँग नेपाल र नेपालीलाई बोल्ने अधिकार छैन भनेरे। तिम्रो कुन कानुनले भनेको छ नेपाल विदेशमा बसेर नेपाललाई बोल्ने लेख्ने अनि नेपालीलाई सहयोग गर्न नपाउने भनेर? नेपालकै सरकारले त विदेशी सरकारबाट सहयोग लिएर चाइना बनाउँछन्, पुल बनाउँछन्, बाटाघाटा बनाउँछन्, पाए सरकारले त विदेशीको सहयोग लिन्छ। तिमी नानी बढी बढी बोल्छ, यसले मलाई ब्लक गरेर गयो यो साहेब सुवेदीले, मेरो बारेमा निकै बोलेको रहेछ, मैले पनि धेरै कुरा सुनेको छु। यो बहिनीलाई मैले पहिला धेरै माया गर्थेँ, यो सुवेदीलाई हामी धेरै बोलेको पनि छ, यसले पेटिकोट लाएर हिँड्दाखेरि कपाल मुन्डेर हिँड्दाखेरि हामीले यसलाई सकारात्मक तरिकाले हेरेका थियौँ, अहिले यसले जुन जे पाए त्यही बोल्दैछ नि, यो ठिक लागेन। मान्छे छ नि माथि पुग्न एकदम समय लाग्छ, तर तल गिर्न चाहिँ ज्वाम्मै खसिन्छ क्या। त्यही भएर त्यस्तो कहिले नखुनु, मान्छेको सबभन्दा ठुलो पैसा होइन इज्जत हो, इज्जतको ख्याल गर्नु। पैसा आउँछ जान्छ, कमाउँछ पैसा, ठाउँमा पुग्यो भने ढिलो चाँडो, तर मान्छेले इज्जत कमाउन नि धेरै गाह्रो छ। जो मान्छेको आफ्नो इज्जत छैन अरूको इज्जत लिलाम गर्छ, जो मान्छेलाई आफ्नो इज्जतको प्यारो छ अरूको इज्जत गर्छ, बुझ्यौ? थ्याङ्क यू भेरी मच, थ्याङ्क यू सो मच, बाई। नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।